सब्सक्राइब गर्नुहोस् खिचडी नेपाललाई, अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईँको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईँहरूले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि तपाईँहरूमा नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। कञ्चनपुरमा प्रहरीको गोली लागेर एकको मृत्यु, पाँच घाइते। भीमदत्त नगरपालिका निर्मला पन्त बलात्कारपछि गरिएको हत्या विरुद्धको प्रदर्शनमा शुक्रबार फेरि गोली चलेको छ। प्रदर्शनकारीलाई नियन्त्रणमा लिन प्रहरीले चलाएको गोलीबाट एकजनाको मृत्यु भएको छ। गोली प्रहारबाट पाँचजना घाइते भएका छन्। गोली प्रहारबाट मृत्यु भएको परिचय खुलिसकेको छैन। मृतकलाई प्रदर्शनकारीले नै नियन्त्रणमा लिएका छन्। प्रदर्शनकारीले सबसहित आन्दोलनलाई झन चर्काएका छन्। प्रदर्शनकारीलाई नियन्त्रण गर्न दुई राउन्ड चलाएको हो। प्रदर्शनकारीमाथि प्रहरीले गोली प्रहार गरेपछि स्थिति झन तनावग्रस्त बनेको छ। निर्मलाको बलात्कारपछि हत्या प्रकरणमा प्रहरीको अनुसन्धानप्रति अविश्वास जनाउँदै महेन्द्रनगरमा केही दिन यता आन्दोलन चर्किएको छ। केही दिनदेखि अशान्त बनेको कञ्चनपुरमा प्रमुख जिल्ला अधिकारी एसपी र डिएसपी फेरबदल भई छानबिन समिति गठन भएपछि सामान्य बनेको थियो। तर नेपाली काङ्ग्रेस निकट नेभी सङ्घको पुनः प्रदर्शनले अशान्त बनेको छ।